नमस्ते, म सुरेश सेन्चुरी। यो बागेश्वरी सङ्गीतलयको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मैले केही समयदेखि युट्युबमा क्लास सञ्चालन गरिरहेको छु। यो मेरो तेस्रो एपिसोड हो। पहिलो र दोस्रो यहाँहरूले हेरिसक्नुभयो होला, यदि हेर्नुभएको छैन भने पनि हेर्नुहोला, पक्कै पनि केही न केही ज्ञान तपाईँले पाउनुहुनेछ। र मैले भन्दै गरिरहेको छु, स्टेप बाई स्टेप तपाईँहरूलाई क्लास दिँदै जानेछु म। र सुरुको दिनमा हामी क्लास गर्दाखेरि हामीलाई चाहिनुपर्ने कुराहरू के हो, त्यो विषयमा केन्द्रित रहेर मैले क्लास गराइरहेको छु। यहाँहरूले बुझ्नुभयो भने तपाईँहरूलाई धेरै फाइदा हुनेछ। मैले सुरुको एपिसोडमा सारेगामा पदनिसालाई कसरी गाउने भन्ने कुराहरू सिकाएँ। र दोस्रो एपिसोडमा मैले कर्णको बारेमा बताएको थिएँ। र आज म तपाईँहरूलाई खट्काको बारेमा बताउन गइरहेको छु। के हो त यो खट्का, यसलाई कसरी गाइन्छ, खट्का भनेको के हो, यो कुराहरूको बारेमा तपाईँलाई म आज बताउन गइरहेको छु। यो भन्नुभन्दा पहिला, सबभन्दा पहिला त तपाईँहरूले खट्का भनेको के हो त्यो थाहा हुनु जरुरी छ। खट्काको परिभाषा जुन हामी पढ्ने गर्छौँ किताबमा, खट्का भनेको चार वा त्योभन्दा बढी स्वरलाई एक गोलार्ध बनाएर द्रुत गतिमा गाउनलाई खट्का भनिन्छ। जस्तै तपाईँ सा भन्नु छ भने त्यसको अगाडि पछाडिको स्वरहरूलाई लिएर एउटा द्रुत गतिमा गोलार्ध बनाउने, जसरी गाउँदा गलामा एक किसिमको खट्का अथवा चाहिँ खिट्का भन्छ कम्पन, त्यो आउँछ जसले गला चाहिँ मिठो सुनिन्छ। गीतमा एक किसिमको हामी फिल दिन सक्छौँ है, प्रायः गीतहरूमा यो खालको चाहिँ फिलिङ्सहरू हुन्छ। यो गर्दाखेरि धेरैले क्लासिकल भन्छ। प्रायः मैले सुन्ने गर्छु गीतहरूमा कहीँ त्यस्तो चिजहरू आयो भने क्या क्लासिकल गायो भन्छ। त्यो क्लासिकल भनेकै त्यही खट्का, मुर्की, मिड, गमकहरू, यो चिजहरू हाम्रो गलामा ल्याउनुलाई नै क्लासिकल झलक आउँछ। त्यही कुराहरू म तपाईँलाई सम्झाउँदैछु। यो सिकाउनुभन्दा पहिला तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, किनभने अहिले त म सुरुवातमै छु। मैले यसलाई निरन्तर रूपमा दिने प्रयास गर्दैछु र पछि पछि मैले तपाईँलाई धेरै राम्रा कुराहरू म सिकाउनेछु। अहिले म बेसबाट जाँदैछु। तपाईँले बुझ्नुभयो भने यो बेसिक एकदमै तपाईँको लागि धेरै महत्त्वपूर्ण छ। त्यसैले गर्दा मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने मैले धेरै कुराहरू तपाईँलाई सिकाउने प्रयास गर्नेछु। सङ्गीतमा सबभन्दा मुख्य भूमिका भनेको कानको हुन्छ। तपाईँको कानले जति महिन कुराहरू सुन्न सक्नुहुन्छ त्यही कुराहरू तपाईँले गलामा ल्याउन पनि सक्नुहुन्छ। हामी क्लास गराउँदै गर्दा हामीलाई भएको अनुभव, कतिपय स्टुडेन्टहरूले चाहिँ कुनै कुराहरू गाउन सक्दैनन् अनि उनले सोच्छन् कि गलाले गाउन सकेन भनेर सोच्छन्, तर त्यो होइन। कानले सुन्न नसकेको कारणले पनि हामी गलाले गाउन सक्दैनौँ। त्यो गीतको शब्दको पछाडि सानसाना कुराहरू हुन्छन् जुन गलाले खेलिरहेको हुन्छ, त्यो कुराहरू हाम्रो कानले सुन्न सक्यो भने त्यो गलाले पक्कै पनि ल्याउन सक्छ। त्यसको लागि चाहिँ कुनै पनि कुराहरू कानले एकदमै ध्यान दिएर सुन्नुपर्छ। ध्यान दिएर सुन्ने बानी गर्नुभयो भने तपाईँले त्यहाँ त्यो गीतको लयभित्र भएका सानसाना कणहरू, सानसाना कुराहरू तपाईँको कानले पत्ता लाग्छ, पत्ता लगाउँछ अनि त्यसपछि तपाईँले गाउन सहज हुन्छ। त्यही भएर गुरुहरूले भन्नुहुन्छ सङ्गीतमा कानको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ, कान एकदमै टाठो हुनुपर्छ भन्नुहुन्छ। र अर्को कुरा, अहिले जुन कुराहरू मैले तपाईँलाई सम्झाउँदै गइरहेको छु, सिकाउन लागिरहेको छु, खट्का, मिड, मुर्की, गमक, कर्ण, यी सबै कुराहरू हाम्रो गलाले ल्याउनुपर्छ, यही कुराहरू म बारम्बार दोहोऱ्याइरहेको छु पहिलो एपिसोडदेखि नै। किन दोहोऱ्याइरहेको छु भन्दाखेरि तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु। तपाईँहरू सङ्गीतको शिक्षा भनेको एकदमै अब 8 वर्षको कोर्स हुन्छ टोटल, सङ्गीतको फर्स्ट इयरदेखि 8 इयरसम्मको कोर्स हुन्छ। तपाईँ जति धेरै कोर्स गरे पनि, जति धेरै थ्योरिकल्ली नलेज बटुले पनि, कसैलाई तपाईँले गाएर सुनाउँदाखेरि तपाईँको आवाजले उसको मन छुन सकेन, तपाईँको आवाजमा खासै मिठास आएन, कर्कस आवाज आयो भने तपाईँभित्र कति ज्ञान छ भन्ने कुरा बुझिँदैन। यसले त केही पनि सिकेर रहेनछ, यसले गाउनै जानेन, अथवा यसले केही पनि जान्नु रहेछ भन्ने कुराहरू आउँछ। तर तपाईँलाई थ्योरिकली नलेज थोरै छ, तर गाउने बेलामा तपाईँको आवाज एकदमै पावरफुल छ, मान्छेलाई एट्र्याक्सन गर्ने खालको आवाज छ, त्यो आवाज छ भने पक्कै पनि तपाईँलाई चाहिँ
त्यो सुन्ने मान्छेले भन्छ कि हो कति धेरै ज्ञान रहेछ यसमा त भन्न खोजेको तपाईँको भित्र कति ज्ञान छ भन्ने कुरा तपाईँको गलाले बताउँछ। गला सबभन्दा पहिला चाहिँ गला राम्रो हुनु पऱ्यो। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई अहिले गलाकै लागि एक्सर्साइजहरू बताइरहेको छु। पहिला गला बनाउनुहोस्। गला राम्रो बनेपछि गीत भन्ने कुरा त हामी गाउन सकिहाल्छौँ। गीत गाउनु ठुलो कुरा होइन, तर सबभन्दा पहिला गला बनाउनु जरुरी छ। र अहिले म तपाईँलाई यही गला बनाउनकै लागि विभिन्न एक्सर्साइजहरू म सिकाउँदै गइरहेको छु। पालो गरी गरी तपाईँले स्टेप बाई स्टेप सिक्न सक्नुहुनेछ। यदि मेरो युट्युब च्यानल तपाईँले हेरिराख्नुभयो भने मैले यो कुराहरू सिकाउनेछु। आज म तपाईँहरूलाई खड्काको बारेमा केही कुराहरू सिकाउन गइरहेको छु। जस्तै अघि मैले भने खड्का भनेको कुनै एउटा नोटलाई लिँदाखेरि चार वा बढी स्वरलाई एक गोलार्ध बनाएर द्रुत गतिमा गाउनुलाई खड्का भनिन्छ। जस्तै तपाईँहरूलाई म इक्जाम्पल दिन्छु। सात एउटा सिङ्गल नोट भयो। अब चार वा बढी त्योभन्दा बढी स्वरलाई एउटा गोलार्ध बनाएर द्रुत गतिमा भनिन्छ। जस्तै रे सा नी रे सा भन्दाखेरि के हुन्छ, एउटा गोलो रे सा नी रे सा एउटा गोलो चक्र भन्यो। यसलाई रे झ नि रे झ द्रुत गतिमा रे झ नि रे झ यो रे झ नि रे झ रे झ नि रे झ गरे सा। अब यहाँनिर रे र निलाई स्पष्ट सुनिनु हुँदैन, खालि त्यसलाई चाहिँ टच गर्नु मात्रै पर्छ अनि गलामा एक किसिमको खिट्का आउँछ। रे झ नि रे झ सा सा सा। मैले तपाईँलाई स्लोमा बताउँछु सा रे सा नि रे सा रे झ नि रे झ सा सा। यो खालको एक्सर्साइज यसलाई चाहिँ खड्का भनिन्छ। यो सबै स्वरहरूमा चाहिँ यो चिजहरू हामीले प्र्याक्टिस गर्न सक्छौँ। जस्तै यो खड्काबाटै हामी सारे गम पद नि सबै गाउन सक्छौँ। जस्तै पहिला हामीले गाउँथ्यौँ सिधा सारे गममा पद नि सानी धपममा गरेछ सिधा गाउँथ्यौँ भने अब खड्का लिएर गाउने जति सालाई छोएर रे गरे सारे गरे सागरे गरे सागरे रे। अब ग भन्दै म ग रे म ग म ग रे म ग म ग रे म ग ग ग। तपाईँलाई म पाठ पाठ सिकाउँदैछु। त्यस्तै म भन्दै प म ग प म प म ग प म म म खड्का लिएर गाउने होइन। यो त हामी भयो हाई नोटतिरको नोटहरू लिँदै जस्तै सा भन्दाखेरि रेलाई हामीले स्टार्ट गऱ्यौँ रेभन्दा गबाट गभन्दा मबाट गऱ्यौँ भने अब यसलाई ओपोजिट लो नोटतिरबाट जस्तै सा नी धा
चोटलाई लिएर स्टार्ट गरेर हामीले गायौँ खट्का. यो चाहिँ हामीले के गर्यौँ त स पाँचवटा नोट, नोट त तिनवटा मात्रै छ तर त पाँच स्टेप, रे स नि रे स रे स नि रे स गर्दा ठ्याक्कै पाँचवटा स्टेप भयो. यो चिजलाई हामी अझै बढाउन सक्छौँ. जस्तै अब यस्तै गरेर अर्को योभन्दा अलिक बढी गोलार्थ गर्ने, जस्तै अघि हामी रे स नि रे स भनेको थियो भने त्योभन्दा अलिक बढी, जस्तै स नि रे स नि रे स स नि रे स नि रे स सनिरे सनिरे स सनिरे सनिरे स यो सनिरे सनिरे स स रे ग म प द नि स स नि ध प म ग सिकाउन गइरहेको छु. यो अलिक गाह्रो गाह्रो जस्तो लाग्ला, त्यसैले म पहिला बिस्तारै तपाईँलाई सुरुमा बताउँछु. तपाईँले बुझिसकेपछि फेरि त्यसलाई फास्ट गर्न सकिन्छ. पहिला सरगमै गर्ने, पछि फेरि त्यसलाई खिट्का आकारमा खिट्कामा गर्ने. होइन जस्तै प्रयास गर्नुहोस्. ग रे स नि ध नि स रे ग यसलाई फास्ट ग रे स नि ध नि स रे ग ग रे स नि ध नि स रे ग र कस्तो लाग्छ मैले यो गरेको क्लासहरू यहाँहरूलाई केही कमेन्ट बक्समा तपाईँहरूले लेखिदिनु भयो भने मलाई अझै हौसला मिल्नेछ.
र मेरो युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुस्। धेरै कुराहरु तपाईले सिक्न पाउनु हुनेछ यो युट्युब च्यानलबाट। र यति भन्दै आजको यो क्लास म यहाँ अन्त्य गर्छु। हस् नमस्ते।